नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म प्रतीक नेउपाने। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। नेकपाको अन्तर्विरोधका कारण संसद विघटन गरिनु चित्त बुझ्दो कदम नभएको राष्ट्रिय सभा सदस्यहरूको टिप्पणी। प्रधानमन्त्रीले पदमा रहने योग्यता गुमाइसकेको आरोप। प्रधानमन्त्री ओलीको कार्यशैलीका कारण पार्टी विभाजनतर्फ गएको नेकपा उपाध्यक्ष गौतमको भनाई। ओली विरुद्धको अविश्वासको प्रस्ताव लैजाँदा आफूलाई थाहा नदिएको दाबी। बिहिबार देशभर थप 412 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 483 जना निको भए, थप 4 जनाको मृत्यु। अमेरिकी राष्ट्रपतिमा जो बाइडेन विजय भएको अमेरिकी कांग्रेसद्वारा पुष्टि। आफू विधिपूर्वक सत्ता हस्तान्तरण गर्न तयार रहेको राष्ट्रपति ट्रम्पको भनाई। र 2 अर्ब 40 करोड रुपैयाँको लागतमा भक्तपुरको फाँगेरी डाँडामा अन्तर्राष्ट्रिय रग्बी रङ्गशाला निर्माण हुँदै 5 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य। क्यापिटल समाचार अब विस्तारमा। राष्ट्रिय सभा सदस्यहरूले प्रतिनिधि सभा नभएको अवस्थामा आफूहरूको भूमिका सशक्त पार्ने बताएका छन्। राष्ट्रिय सभाको 7औं अधिवेशन पौष 17 गतेदेखि सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै यस राष्ट्रिय सभा अधिवेशनलाई विशेष चासोका साथ हेरिएको छ। विधेयकहरू दुवै सदनबाट पास हुनुपर्ने भएकाले राष्ट्रिय सभाको यस अधिवेशनमा सरकारले पर्याप्त बिजनेस नदिने आशंकाका साथ अधिवेशन लामो समय जान नसक्ने राष्ट्रिय सभा सदस्यहरू नै बताउँछन्। यद्यपि सरकारले दिएको बिजनेसमा गम्भीरतापूर्वक छलफल गर्ने र सङ्कटपूर्ण अवस्थालाई निकास दिन भूमिका खेल्ने राष्ट्रिय सभा सदस्यहरूको भनाइ छ। राष्ट्रिय सभा सदस्य शान्ति अधिकारीले नीति निर्माण गर्ने काम र सङ्कटपूर्ण अवस्थालाई निकास दिई सङ्कटबाट बचाउन भूमिका खेल्ने बताउनु भयो। प्रतिनिधि सभाले पास गरिसकेका र राष्ट्रिय सभाले पास गर्न बाँकी रहेका विधेयकहरू पास गरिने उहाँको भनाइ छ। प्रतिनिधि सभा भर्खर विघटन भएको छ हैन, यो कोमामा गएको अवस्था छ। यो चाहिँ सर्वोच्चले यसलाई मृत घोषणा गर्न पनि सक्छ, यसलाई पुनर्जीवित गर्न पनि सक्छ हैन, दो साँझमा छ। र यस्तो अवस्थामा अब राष्ट्रिय सभाले यो एउटा निरन्तर चलिरहने प्रक्रिया हो र यसले आफ्नो भूमिका निर्वाह अवश्य पनि गर्नेछ। र हामीले अब नीति नियम निर्माण गर्ने कुरो र देशको लागि हैन, यो अवस्था भनेको त एकदम सङ्कटपूर्ण अवस्था हो नि। यो अवस्थालाई कसरी हुन्छ यो निकास दिनको लागि हाम्रो भूमिका हाम्रो संसदहरूले हामीले अवश्य पनि खेल्नेछौँ। राष्ट्रिय सभा सदस्य राम लखन चमारले सरकारले आवश्यक ठानेका कामको सन्दर्भमा त्यसको जिम्मेवारी राष्ट्रिय सभाले वहन गर्ने भएकाले राष्ट्रिय सभाको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भयो। प्रतिनिधि सभा नभएको बखतमा सरकारले आवश्यक ठानेका कामको सन्दर्भमा त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ राष्ट्रिय सभाले नै वहन गर्ने हो। त्यसकारणले राष्ट्रिय सभाको भूमिका अहिले एकदम अत्यन्त महत्त्वपूर्ण छ र यसले चाहिँ आफ्नो कुशलताका साथ कामलाई अगाडि बढाउँछ। विधेयकको काम नहुने भएकाले अधिवेशन लामो समय जान नसक्ने राष्ट्रिय सभा सदस्य चक्रप्रसाद स्नेहीले बताउनु भएको छ। यद्यपि समिति मार्फत हुने कामहरू भने हुने उहाँले बताउनु भएको छ। प्रतिनिधि सभा नभएको र प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पास भएका विधेयकहरू प्रतिनिधि सभामा जाने र प्रतिनिधि सभामा उत्पन्न भएका विधेयकहरू राष्ट्रिय सभामा आइसकेपछि दुईटै सदनबाट पास भइसकेपछि मात्र प्रधानमन्त्री राष्ट्रपति कार्यालयमा जाने हुँदा यो एउटा सदन नभएको हुनाले अब राष्ट्रिय सभाको अधिवेशन त्यति लामो हुँदैन।
कोभिड-19 को विषय, विभिन्न आयोगको प्रतिवेदन लगायत राष्ट्रिय सभाको बिजनेस हुनुपर्ने राष्ट्रिय सभा सदस्य शेरबहादुर कुँवरको भनाइ छ। प्रतिनिधि सभा नभएको अवस्थामा जनताका जल्दा बल्दा सवालमा राष्ट्रिय सभामा छलफल हुनुपर्ने तथा जनतालाई जनप्रतिनिधिमूलक संस्था छ भन्ने अनुभूति दिलाउन राष्ट्रिय सभा बैठकको निरन्तरता आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सभाका सदस्यहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले प्रतिनिधि सभा विघटन, कालीकोट जिल्लामा बाढी प्रभावितहरूको व्यवस्थापन र उखु किसानको भुक्तानी लगायतका विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद उदय शर्मा पौडेलले 2017 साल पुस 1 गतेको शाही कदमको पुनरावृत्ति हुने गरी 60 वर्षपछि पुस 5 गते संविधानको कुनै धारामा पनि उल्लेख नभएको काम वर्तमान सरकारले गरेको बताउनु भयो। आफ्नै पार्टीभित्रको अन्तर्विरोधका कारण प्रतिनिधि सभा विघटन गरिनु चित्त बुझ्दो कदम नभएको उहाँको भनाइ छ। उहाँले असंवैधानिक कदम फिर्ता लिन समेत आग्रह गर्नुभयो। नेकपाकै अर्का सांसद जीवन बुढाले गत भदौ महिनामा कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका, राजकोट नगरपालिका, तिलागुफा नगरपालिका, महावै गाउँपालिका र सनित्री त्रिवेणी गाउँपालिकामा भीषण बाढी र पहिरो गई 1100 भन्दा बढी नागरिकहरू घरबार विहीन भएको र उनीहरूको पुनर्स्थापनाका लागि अहिलेसम्म केही काम नभएको बताउनु भएको छ। गएको भदौ महिनामा कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका, राजकोट नगरपालिका, तिलागुफा नगरपालिका, महावै गाउँपालिका र सान्नी त्रिवेणी गाउँपालिकामा भीषण बाढी र पहिरो गई 1100 भन्दा बढी नागरिकहरू घरबार विहीन भएका छन्। सोको पुनर्स्थापनाको निम्ति अहिले कालीकोट जिल्लामा हिउँ परिरहेको छ र नागरिकहरू खुला आकाशमा बस्न बाध्य छन्। उनीहरूको पुनर्वासको निम्ति नेपाल सरकारको गम्भीर रूपले ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली काङ्ग्रेसकी सांसद तारादेवी भट्टले किसानहरूले मेहनत गरेको उखुको पैसा माग्न प्रत्येक वर्ष आन्दोलन गर्नुपर्ने अवस्था रहेको तर सरकार मौन रहेको बताउनु भयो। उहाँले सरकारले आश्वासन दिने तर किसान सधैँ मर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनु भयो। त्यसको जवाब सरकारले दिनुपर्ने उहाँले बताउनु भएको छ। चिन्ताग्रस्त किसान मर्नुपर्ने किन? सरकारले यसको जवाब दिनुपर्छ। किसानले मल बिउ बिजन पनि समयमा उपलब्ध नगराउने र यसरी किसानले दोब्बर खाद्यान्न उत्पादन गर्ने भनेर सरकारले समयमा हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ। यसरी कसरी उपलब्ध गराउनुहुन्छ किसानहरूले? यसको लागि सरकार जवाबदेही हुनुपर्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको एकता जोगाउन राजीनामा दिएको भए राम्रो हुने बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकको विशेष समयमा बोल्दै गौतमले पार्टीका नेताहरूले आफू विरुद्ध अविश्वासको प्रस्ताव लग्दैछन् भन्ने थाहा पाएपछि संसद विघटन गर्नुभन्दा प्रधानमन्त्री ओलीले राजीनामा दिएको भए राम्रो हुने बताउनु भयो। मेहनत गरेर निर्माण गरेर बनाएको पार्टी जोगाउनका लागि अविश्वासको प्रस्ताव आएको थाहा पाउने बित्तिकै प्रस्ताव दर्ता हुनुभन्दा पहिला नै राजीनामा दिएको भए पार्टी पनि जोगिने र इतिहासमा उदाहरण समेत प्रस्तुत हुने उहाँको भनाइ छ। संसारमा सबभन्दा पिछडिएको देशको रूपमा रहेको नेपाललाई समृद्ध नेपाल बनाउनुको निम्ति नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्न सकियो भने त्यो मेरो जीवनको अर्को उद्देश्य पूरा हुनेछ। त्यो पनि मैले प्राप्त गरेँ। त्यो जनताले प्राप्त गरे, कम्युनिस्ट आन्दोलन लागेका सबैले प्राप्त गरे र म त्यस बेला अति खुसी भएँ कि मेरो जीवनको लक्ष्य पूरा भएको छ। अब मलाई कम्युनिस्ट आन्दोलनमा लागे बापत कसैले पनि धिक्कार्ने छैनन्। नेता गौतमले आफूले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लैजान लागेको सम्बन्धमा थाहा नपाएको गुनासो समेत व्यक्त गर्नुभएको छ। उहाँले अविश्वासको प्रस्ताव लैजाने बेला आफूलाई नसोधिएको गुनासो गर्नुभयो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि आफूले असंवैधानिक कदम भनेको पनि बताउनु भयो। तर अहिले सर्वोच्च अदालतमा परेका रिटहरू संवैधानिक इजलासमा लगिएपछि असंवैधानिक भन्न नमिल्ने बताउनु भएको छ। यो विषयमा बोल्न पाउने मौलिक अधिकार भए पनि अदालतमा विचाराधीन विषयमा असंवैधानिक भन्यो भने अदालतको राजनीतिक रूपमा अपमान हुने बताउनु भएको छ। आफूले राजनीतिक रूपमा एकता भङ्ग भइसकेको पार्टीलाई फेरि पनि एकता गराउन सकिन्छ कि भन्ने तर्फ लागिरहेको पनि बताउनु भयो। तर दुई समूहका मुख्य नेताहरू नै आरोप प्रत्यारोपतर्फ लागेकोले समस्या झनै बढेको
बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले वैशाखमा चुनाव नहुने दावी गर्नुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य बिडारीले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पाउने संसदको अधिकार भएकाले त्यससँग डराएर संसद विघटन गर्न नहुने बताउनुभयो। पार्टीले काम गर्न नदिए अध्यक्ष असफल भएको हुने र अविश्वास प्रस्ताव आउन लागे प्रधानमन्त्री असफल हुने भन्दै उहाँले सरकारलाई पार्टीले सहयोग गरेको भए पनि पार्टीको विवादमा प्रधानमन्त्रीले संसद र व्यवस्थामाथि प्रहार गरेको बताउनु भयो। वैशाखमा चुनाव नहुने भन्दै उहाँले प्रधानमन्त्रीले झुट बोलेको साबित भएको समेत बताउनु भएको छ। सांसद बिडारीले संविधान निर्माण गर्दा ताका देश विदेशका विज्ञहरूसँग परामर्श गरी प्रतिनिधि सभा प्रधानमन्त्रीको सनकको भरमा भङ्ग गर्न नसकिने बनाइएको बताउनु भयो। सरकारको अलोकप्रियता बढ्दै गएकाले यो व्यवस्था बहुदलीय प्रतिस्पर्धा हुने प्रणाली र आफ्नै पार्टीका विरुद्धमा संसद विघटनको घोषणा गरिएको उहाँको भनाइरहेको छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। सीधा कुरा। भारतले रणनीति चेन्ज गर्यो, खुलेर विरोध नगर्ने, मित्र हुने, फकाउने, फुल्याउने, सर्काउने, फुर्क्याउने, जुधाउने, दुईटै नेतालाई जुधाउने र अब त्यसपछि यो पार्टी विभाजन गर्ने, सरकार छुट्याउने। मार्क्सवादका अपरिपक्व मान्छे मदन भण्डारी सांस्कृतिक कर्मी, राम्रो भाषण कला भाषणबाज व्यक्ति होइन, केही राष्ट्रियताको पक्षमा बोल्ने मान्छे तर राजनीतिमा अत्यन्त कच्चा मान्छे, कम्युनिस्ट मार्क्सवादमा कच्चा मान्छे, मार्क्सवादको सतही ज्ञान भएको मान्छे होइन, जो पुष्पलालको पार्टीमा उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो, उहाँ सांस्कृतिक विभागको मान्छे मात्रै हो। जनगणतन्त्र आइहालेको थियो, यो प्रचण्ड र बाबुरामको गद्दारीले नआएको भनेर उनीहरूलाई दोष दिएर अहिले यी धेरै समूहका मान्छेहरू फेरि त्यस केपी ओलीको यो सत्ताको विकल्प भनेको जनगणतन्त्र हो भनेर उत्रिएका छन्। अनि त्यो 46 सालको परिवर्तनमा भारत आयो र उसले थोरै सहयोग गरे पनि उसले हामीसँगबाट धेरै कुरा उहाँमा यति ऱ्यापिडली राष्ट्रिय चेतना, राष्ट्रिय भावना जागृत हो कि उहाँले भन्नुभयो देशको निम्ति बलिदान हुनु हरेक नेपाली नागरिकको कर्तव्य हो, देश खतरामा छ भन्नु। उहाँले भारत छोड्नु हो, म भारतमा बसेर ठुलो आन्दोलन गर्दिनँ भन्नु। उहाँले सिक्किम देख्नुभयो, उहाँले शेख मुजिबको दशा देख्नुभयो, उहाँ आउनुभयो, उहाँको पोजिटिभ स्टेप हो। अब त्यस बेला हामीलाई 46 सालको आन्दोलनमा भारतले हामीलाई राजालाई हटाउन हतियार बोक भनेर सलिम मिया अन्सारी मार्फत खबर पठायो, हामीले मान्यौँ। अनि त्यसपछि प्रचण्ड सालले 52 सालमा सशस्त्र सङ्घर्षको कार्यनीतिले अनि त्यो त गलत भयो। त्यस बेला यी प्रचण्डले नेतृत्वको सुरक्षाको नाममा उहाँले क्रान्तिको हेडक्वार्टर नेपालबाट इन्डिया सारे। इन्डिया भनेर ती शासकको काखमा लगे जुन शासक नेपालको प्रति विस्तारवाद लागू गर्ने शासक हो। जब जसलाई मार्गदर्शक सिद्धान्त मान्ने कुरालाई केपी ओलीहरूले छोड्छन् भने, प्रचण्डले 52 सालको आमिसको कार्यनीतिलाई गल्ती भयो भनेर सच्याउँछन् भने, दावेदारीवादलाई उनले छोड्छन् भने र माओवादी पार्टी भनेर एन्टी माओ पोलिसी काम गरेको कुरालाई आत्मालोचना गर्छन् भने उनीहरू दिगो एकतामा हुन सक्छन्। सम्भवतः यस्तो भयो भने म पनि त्यहाँ हुन्छु। सीधा कुरा। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले ताजा जनादेशका लागि चुनावमा जानु नै वर्तमान राजनीतिको सही निकास भएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै प्रमुख सचेतक भट्टराईले प्रतिनिधि सभालाई आफ्नै सरकार ढाल्ने संयन्त्रको रूपमा दुरुपयोग गर्न दाउपेचको अखाडा बनाउन थालेपछि प्रधानमन्त्रीले बाध्यात्मक कदमको रूपमा संसद विघटन गरेको भन्दै ताजा जनादेशमा जानु वर्तमान राजनीतिको सही निकास हुने बताउनु भयो। संविधानमा संसद विघटनको विशेषाधिकार र प्रधानमन्त्रीसँग भएको र वर्तमान राजनीतिक अवस्थाको सही समाधान निर्वाचनले नै दिन सक्ने भएकाले सबै चुनावतर्फ केन्द्रित हुनुपर्ने बताउनु भएको छ। प्रमुख सचेतक भट्टराईले सरकारले काम गरेन भने जनतामा निराशा फैलाउने दुष्प्रचार गरिएको समेत बताउनु भयो। सरकारले थुप्रै काम गरेको र मुलुकलाई विकास र समृद्धितर्फ अगाडि बढाएको उहाँको भनाइ छ। सङ्कट र खतरायुक्त तुइनबाट मानव जीवनलाई मुक्ति दिनु, लोड सेडिङ मुक्त गर्नु तथा सङ्घीयतालाई मजबुत गर्नु लगायतका मुख्य काम सरकारले गरेको बताउनु भयो।
प्रधानमन्त्रीलाई संघीयता विरोधी करार गर्न खोजिए पनि संघीयताको संस्थागत विकासको निम्ति कानुनी प्रबन्ध, संरचनागत व्यवस्था, बजेट विनियोजन, कर्मचारी व्यवस्थापन, सुरक्षा अङ्गहरूको व्यवस्थापन गरी प्रधानमन्त्रीले संघीयतालाई मजबुत बनाउनु भएको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले प्रधानमन्त्री केपी शर्मा ओली हिटलर बन्न खोजेको टिप्पणी गर्नुभएको छ। बिहीबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै रायमाझीले प्रधानमन्त्री ओलीले संविधान नमानेर हिटलर प्रवृत्ति देखाएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले आफूले संविधान मान्न नपर्ने तर अरू सबैले मान्नुपर्ने सोचाइ राखेको भन्दै सांसद रायमाझीले हिटलरको संज्ञा दिनुभएको हो। र एउटा भ्रष्टाचारी नेतालाई जोगाउन हुँदाखेरि आज यो मुलुकमा नेपाल कम्युनिस्ट पार्टी नेकपा दुर्घटनामा पुगेको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, मैले अन्तिममा बोलिसकेपछि यो संविधान नेपालीमा लेखेको छ। हाम्रो प्रधानमन्त्रीले यो संविधान पढ्न नेपालीमा जान्नु भएन भने यसको अनुवाद इङ्ग्लिसमा पनि गरिएको छ। त्यो गुगलमा छ, उहाँका सल्लाहकारहरूले एकपल्ट निकालेर देखाएको हुन्छ। यस्तै प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पदमा रहने आफ्नो योग्यता गुमाइसकेको समेत सांसद रायमाझीले बताउनु भएको छ। सांसद रायमाझीले सरकारले जस्तो सुकै कदम मान्न बाध्य पारेर राष्ट्रपति संस्थाको बदनाम गरेको समेत बताउनु भयो। प्रधानमन्त्रीले राष्ट्रपतिलाई असंवैधानिक काम गर्न लगाएको समेत उहाँको आरोप छ। त्यसकारण यो संविधान पढ्नको लागि सम्माननीय अध्यक्षज्यू मार्फत म बोलिसकेपछि अन्तिममा बुझाउँदैछु र प्रधानमन्त्रीसम्म पुगोस् भन्ने पनि आग्रह गर्न चाहन्छु सम्माननीय अध्यक्षज्यू। र एउटा प्रधानमन्त्री हुनको लागि योग्यता चाहिन्छ। प्रतिनिधि सभाको सदस्य हुनुपर्छ पहिलो योग्यता। दोस्रो, बहुमत सदस्यहरूको माननीय सदस्यको समर्थन हुनुपर्छ। तेस्रो, मानसिक सन्तुलन ठिक भएको हुनुपर्छ। सरकारले समृद्धिको सपना देखाएको तर समृद्धिका लागि कुनै काम नगरेको पनि रायमाझीले बताउनुभयो। कोभिडमा भ्रष्टाचार, गोकर्ण रिसोर्टको विषयमा 50 करोड रुपियाँ बढी अनियमितता भयो तर कम्युनिस्ट नेताहरूले प्रश्न नउठाउँदा अहिलेको अवस्था आएको बताउनुभयो। कोभिडका कारण आक्रान्त भएका नागरिकको उपचार गर्न पैसा नहुने तर चुनाव गर्नका लागि अर्बौं रुपियाँ कहाँबाट आउँछ भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। बिहीबार नेपालमा थप 412 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा 412 जनामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,63,605 पुगेको छ, जसमा 5,058 सक्रिय संक्रमित रहेका छन्। यस्तै 483 जना कोरोना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,56,644 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,903 पुगेको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 5,058 रहेको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम, साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो अर्थ समाचारको। नेपाली बजारमा बिहीबार सुनको मूल्यमा प्रतितोला 1,300 रुपियाँले गिरावट आएको छ। यो सँगै बुधबार प्रतितोला 96,700 रुपियाँमा कारोबार भएको छापावाल सुन बिहीबार प्रतितोला 95,400 रुपियाँ कायम गरिएको छ। यस्तै तेजाबी सुन बिहीबार प्रतितोला 94,900 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार तेजाबी सुन प्रतितोला 96,200 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदी प्रतितोला 10 रुपियाँले घटेको छ। बिहीबार चाँदी प्रतितोला 1,330 रुपियाँमा कारोबार भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका दुवै सदनको संयुक्त बैठकले जो बाइडेनलाई राष्ट्रपतीय निर्वाचनमा विजयी भएको प्रमाणित गरेको छ। स्थानीय समयअनुसार बुधबार अबेर राति सकिएको दुवै सदनको बैठकले बाइडेन 306 इलेक्टोरल कलेज मत पाएर विजयी भएको कुरालाई प्रमाणीकरण गरेको हो। उनका प्रतिस्पर्धी रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले 232
इलेक्टोरल मत पाएका थिए। सुरुदेखि नै चुनावमा धाँधली भएको बताउँदै आएका ट्रम्पका समर्थकहरूले बैठक चलिरहेको बेला संसद भवनमा हिंसा मचाएका थिए। 4 जनाको ज्यान गएको हिंसाका कारण बैठक अवरुद्ध भएको थियो। स्थितिलाई नियन्त्रणमा लिएपछि बसेको बैठकले बाइडेनले जितेको प्रमाणित गरेको हो। उपराष्ट्रपति माइक पेन्सले संयुक्त राज्य अमेरिकाको 46औं राष्ट्रपति जो बाइडेन हुने घोषणा गरे। बाइडेनले जनवरी 20 मा राष्ट्रपतिको शपथ लिनेछन्। यता हालका राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनावको नतिजाप्रति असन्तुष्टि भए पनि आफू विधिपूर्वक सत्ता हस्तान्तरण गर्न तयार रहेको बताएका छन्। तर वैध मतगणना हुनुपर्ने कुरा सुनिश्चित गर्ने विषयमा सधैँ लडिरहने उनको भनाइ छ। अब पालो खेल समाचारको। ₹2.40 अर्ब को लागतमा भक्तपुरको चाँगु नारायण नगरपालिका 7 स्थित भगेरी डाँडामा अन्तर्राष्ट्रिय रग्बी रङ्गशाला निर्माण कार्य धमाधम भइरहेको छ। बहुद्देशीय अन्तर्राष्ट्रिय रग्बी मैदानको अवधारणासहित निर्माण थालिएको योजना अन्तर्गत अहिले जमिन सम्याउने काम भइरहेको छ। रङ्गशाला निर्माणका लागि स्थानीय, प्रदेश र सङ्घीय सरकारको बजेटमा निर्माण कार्य भइरहेको हो। 40,000 दर्शक क्षमता रहने उक्त खेल मैदान निर्माणको पहिलो चरणको डिपिआरको काम सम्पन्न भई नगरपालिकाको बजेटमा हाल निर्माण कार्य अगाडि बढाइएको हो। स्थानीय र सरकारी तवरबाट भइरहेको कामबारे सङ्घसँग सल्लाह भएको र हस्तान्तरण गर्ने विषयमा छलफल भइरहेको नेपाल रग्बी सङ्घले जनाएको छ। 5 वर्षभित्रमा निर्माण सम्पन्न गरिसक्ने योजनाका साथ काम भइरहेको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपाको अन्तर्विरोधका कारण संसद विघटन गरिनु चित्त बुझ्दो कदम नभएको राष्ट्रिय सभा सदस्यहरूको टिप्पणी। प्रधानमन्त्रीले पदमा रहने योग्यता गुमाइसकेको आरोप। प्रधानमन्त्री ओलीको कार्यशैलीका कारण पार्टी विभाजनतर्फ गएको नेकपा उपाध्यक्ष गौतमको भनाई। ओली विरुद्धको अविश्वासको प्रस्ताव लैजाँदा आफूलाई थाहा नदिएको दाबी। बिहिबार देशभर थप 412 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 483 जना निको भए, थप 4 जनाको मृत्यु। अमेरिकी राष्ट्रपतिमा जो बाइडेन विजय भएको अमेरिकी कांग्रेसद्वारा पुष्टि। आफू विधिपूर्वक सत्ता हस्तान्तरण गर्न तयार रहेको राष्ट्रपति ट्रम्पको भनाई। र ₹2.40 अर्ब को लागतमा भक्तपुरको भागेरी डाँडामा अन्तर्राष्ट्रिय रग्बी रङ्गशाला निर्माण हुँदै 5 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।